संयुक्त विद्यार्थी संगठनले मापदण्ड विपरीत तोकिएको निजी विद्यालयहरूको शुल्क तत्काल नघटाए सरकार विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। अनिराज सोभियु, नेपाल विद्यार्थी संघ, अनिराज सोभियु क्रान्तिकारी लगायत संयुक्त विद्यार्थी संगठनले सोमबार काठमाडौँमा बसेको बैठकले मापदण्ड विपरीत तय गरिएका निजी विद्यालयहरूको शुल्क नघटाए सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएको हो। बैठकले निजी विद्यालयको शुल्क घटाउनु पर्ने लगायतका विगतमा भएका सहमति कार्यान्वयन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई मङ्गलबार ज्ञापन पत्र बुझाउने तयारी पनि गरेको छ। 72 घण्टाभित्र आफूहरूको माग सम्बोधन गर्न आग्रह गर्दै प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाउने निर्णय गरिएको नेपाली विद्यार्थी संघका अध्यक्ष नयन सिंह महरले जानकारी दिए। बैठकले सरकारलाई निजी क्षेत्रले जथाभावी बढाएको शुल्क तत्काल घटाउन दबाब दिन बुधबार सडक बहस कार्यक्रमले सञ्चालन गर्ने निष्कर्ष पनि निकालेको छ। आफैले बनाएको शुल्क निर्धारण निर्देशिका कार्यान्वयन नगरे सरकार विरुद्ध असहयोग आन्दोलन गर्न बाध्य हुने निष्कर्ष समेत निकालिएको नेपाल विद्यार्थी संघका अध्यक्ष महरले बताए। उनले सरकार आफैले गरेको निर्णय कार्यान्वयन गराउन लाचार देखिएको भन्दै आक्रोश पनि व्यक्त गरेका छन्। विशेष गरी सरकारको गैर जिम्मेवारीपनका कारणले शुल्क नियन्त्रण भइरहेको छैन निजी विद्यालयहरूको, त्यस कारण यसको नियन्त्रणको प्रविधिका लागि अब प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने, 72 घन्टे अल्टिमेटम दिने, यदि त्योभित्र पनि हाम्रा कुराहरूको सुनवाई भएन र सरकारले मोनिटरिङ गरेर त्यसको नियन्त्रण गर्न सकेन भने हामीले एउटा अन्तर्क्रिया गर्छौँ र त्यसपछि शिक्षा मन्त्रालय मार्फतलाई हामीले असहयोग आन्दोलन एउटा सङ्घर्षका कार्यक्रमहरू ल्याउँछौँ। पो गत वर्ष चाहिँ हामीले चाहिँ मन्त्रालयका कुनै पनि कार्यक्रमहरूमा सहभागी नहुने र सार्वजनिक उनीहरूले चढ्ने सरकारी सवारी साधनलाई क्षति पुर्याउने भन्ने सम्मका निर्णय हामीले गरेका थियौँ। यसपटक पनि त्यस्तै किसिमका नयाँ निर्णयहरू आउन सक्छन्। विद्यार्थी संगठनहरूले अब पनि सरकारले निजी विद्यालयहरूको मापदण्ड विपरीत वृद्धि गरेको शुल्क नघटाए सरकारका सबै गतिविधिमा असहयोग गर्ने तथा सरकारी सवारी साधन समेत तोडफोड गर्ने लगायतका कार्यक्रम पनि तय गरेका छन्। निजी विद्यालयहरूले जथाभावी भर्ना शुल्क लिन थालेपछि विद्यार्थी संगठनहरूले त्यसलाई नियमन गर्न सरकारलाई दबाब दिने कामलाई निरन्तरता दिएका हुन्।